नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले एबाकसमा गर्दैछौं गुणन। यो हो एपिसोड 3 टेक्निक नम्बर 3। गुणन सम्बन्धी आधारभूत नियमको लागि एपिसोड 1 हेर्नु होला, जसको लिंक म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। टेक्निक नम्बर 1 र टेक्निक नम्बर 2 मा हामीले के गर्यौं त्यस सम्बन्धी एउटा उदाहरण दिएर आज म अगाडि टेक्निकमा बढाउँदै लैजान्छु। टेक्निक नम्बर 1 एउटा उदाहरण हेरिहालौं। 84 लाई 4 ले गुणन गर्ने 1 2 3 तीनवटा संख्या छ। मार्क रक चिन्ह लगाएको रोड यहाँ छ 1 2 3 यहाँबाट सुरु गर्छु। 4 8 32 3 10 को स्थानमा 2 1 को स्थानमा एकचोटी उम्ला सारिहालौं। 4 चौको 16 1 10 को स्थानमा 6 1 को स्थानमा यहाँ सारमा हामी यो चिन्ह लगाएको रोडमा आयौं। हाम्रो हिसाब सकिन्छ। हामीसँग उत्तर हुन्छ 3 3 6। यो भयो हामीले एक टेक्निकमा टेक्निक नम्बर 1 मा गर्यौं। अब टेक्निक नम्बर 2 मा एपिसोड 2 मा हामीले गर्यौं 12 लाई 4 ले गुणन गर्यौं। 4 एकाने 4 हामीसँग तीनवटा संख्या छ 1 2 3 यहाँबाट सुरु गर्छौं। 4 एकाने 4 तर हम 4 भनेको हामीसँग एउटा संख्यामा चाहिँ उत्तर आयो। एउटा संख्यामा उत्तर आयो भने त्यसको अगाडि 0 लगाउने। 0 जान्छ 10 को रोडमा, 4 जान्छ यो 1 को रोडमा। फेरि उम्ला सारम 4 2 8 8 पनि 1 को संख्यामा आयो। 8 को अगाडि 0 लगाउने। 0 जान्छ यो रोडमा। अब 8 जान्छ यतापट्टिको 1 को स्थानको रोडमा। यहाँ जाम र यहाँनिर चाहिँ सरे पछाडी अब हाम्रो काम सकिन्छ। हामीसँग उत्तर हुन्छ 4 अनि 8। आजको यो टेक्निकमा मैले एपिसोड 1 र एपिसोड 2 यो टेक्निक नम्बर 1 र टेक्निक नम्बर 2 लाई एकचोटी मिक्स अप गरेर देखाउँछु। 42 लाई 4 ले गुणन गर्ने 1 2 3 तीनवटा चाहिँ संख्या छ 1 2 3 यहाँबाट सुरु गर्छु। 4 चौको 16 16 भनेपछि दुईटा संख्या छ 1 10 को स्थानमा यो देखाएको रोडमा 10 को स्थानको नम्बर चढ्छ। 1 10 को स्थानमा छ 6 चाहिँ यतापट्टिको 1 को स्थानको रोडमा जान्छ। अब एकचोटी हामीले उत्तर चढाइसकेपछि हामीले यो सार्न पर्यो र यसमा फेरि 10 को स्थानको अंक र यसमा चाहिँ 1 को स्थानको अंक यहाँ जान्छ। 4 2 8 अब हामीसँग उत्तर भयो 1 को स्थानमा मात्रै। 8 भनेको 1 को स्थानमा छ भनेपछि त्यसको अगाडि 0 लगाउने। 0 लगाएपछि 0 यो स्थानमा जान्छ 10 को स्थानमा देखाएको रोडमा 10 को स्थानमा जान्छ र यतापट्टि जान्छ 4 2 8 यो 5 यो 3 सारेपछि 8। अब यतापट्टि सारौं हामीसँग उत्तर हुन्छ 1 6 8। अर्को गरी हेरौं 91 लाई 6 ले गुणन गर्ने। तीनवटा संख्या छ 1 2 3 यहाँबाट सुरु गर्छु। 6 9 54 5 यहाँ जान्छ यो 50 हो अनि यो जान्छ 4। एकचोटी उत्तर चढायौं यसलाई सारम 6 एकाने 6 6 मा एउटा स्थानमा आयो भनेपछि 6 को अगाडि 0 लाउने। 0 यो स्थानमा जान्छ। अब 6 जान्छ यो स्थानमा। हामीसँग उत्तर हुन्छ यहाँ आउनु पर्यो 5 4 6। यो हुन्छ हाम्रो उत्तर। अर्को गरी हेरौं 74 लाई 2 ले गुणन गरी हेरौं। तीनवटा संख्या छ यहाँबाट सुरु गरौं। 7 2 14 14 भनेपछि दुईटा संख्या आयो 1 यो स्थानमा जान्छ 4 यो स्थानमा जान्छ। यसलाई सार्नु पर्यो 4 2 8 फेरि एउटा मात्रै संख्या आयो भनेपछि त्यसको अगाडि 0 लाउने। 0 यो स्थानमा जान्छ 8 यो स्थानमा जान्छ। यहाँ हामीसँग काम सक्यो। उत्तर हुन्छ 1 4 8। अब लास्ट एउटा गरी हेर्छु 61 लाई 8 ले गुणन गर्ने 1 2 3 तीनवटा संख्या छ यहाँबाट सुरु गरौँ। 6 8 48 4 अनि 8 यसरी चढ्यो। अब यसलाई सारौं 8 एकाने 8 8 फेरि एउटा स्थानमा आयो। 8 को अगाडि 0 लाउने। 0 यो स्थानमा जान्छ अनि 8 जान्छ यो स्थानमा। यहाँ सरम काम सकियो। हामीसँग उत्तर हुन्छ 4 8 8। कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्नुस् र यहाँ अलिकति होमवर्क छ यो गरेर हेर्नुस्। यदि बुझ्नुहुन्न भने मलाई कमेन्ट गर्नुस्। म भिडियो बनाएर भए पनि तपाईलाई बुझाउने कोसिस गर्नेछु। किप लर्निङ र अर्को भिडियोमा भेटौँला। टाटा।